बढेमा थियो कि केटाको अहिलेको पर बटो गाड्ने बुढी भन्थे नि भटाइ गरेर चाउला त्यहाँ दुईवटा पऱ्यो अब खेत थियो कि हो मैले बाटो हरेक गरेर माग्दा दुःख दिँदो रहेछ हो भाइ हरेक गरेर निकाल्यो हामीले त्यो तिनजना डाइलगको जाउँ भनेर जलगाउँले पहिला चाहिँ त्यो हेमन्तले चाहिँ माथिबाट दिन्छु भनेर भन्नु के तलबाट दाइले चाहिँ दिन्छु भनेर भन्नु फेरि भाइले मेरो थुप्रो बिरुवा बिग्रिँदैछ नदिने भनेर तनाव बनायो अनि बिहार धन्दा लु लाने हो माथि गएर होइन माथिबाट त अहिले माथिबाट राम्रो बाटो खनेन भाइले राम्रो खन्दा राम्रो खन्दा रहेछ धेरै पनि लागेन माथि गएर